हेलो यो चाहिँ हाम्रो रिमेनिङ पार्टको भिडियो हो क्वेसन नम्बर 3 त योभन्दा अगाडिको भिडियोमा हेर्नुभयो होला क्वेसन नम्बर 4 चाहिँ नै यो भिडियोमा हामी सुरु गर्दैछौँ है त ढिला नगरिकन सुरु गरिहालौँ है त क्वेसन नम्बर 4 equals to 4/5 find the value of sin 2 theta cos 2 theta tan 2 theta र हामीसँग यसमा चाहिँ गिभन छ sin theta equals to 4/5 and find the value of sin 2 theta cos 2 theta र tan 2 theta सोल्युसन गरिहालौँ है त हामीलाई गिभन चाहिँ sin theta छ गिभन sin theta equals to 4/5 र sin theta को चाहिँ नै हाम्रो फर्स्ट को भ्यालु चाहिँ फाइन्ड गर्नु भने sin 2 theta जसमा हाम्रो फर्मुला छ 2 sin theta dot cos theta है यो फर्मुला रहेको छ तर हामीलाई चाहिँ नि गिभनमा सिर्फ sin theta मात्र गिभन छ तर cos theta गिभन छैन त्यसको लागि चाहिँ हामी चाहिँ नि पहिला चाहिँ cos फाइन्ड गर्छौं है cos theta equals to root under त पर्दैन सरी पर्छ root under 1 minus sin square theta यो फर्मुला छ हामी चाहिँ cos theta को लागि चाहिँ नि root under 1 minus sin square theta भनेको 4/5 को स्क्वायर equals to root under 1 minus 4 को स्क्वायर 16 5 को स्क्वायर 25 यसमा चाहिँ नि 25 minus 16/25 एलसीएम लिएको है यो चाहिँ नि 25 minus 16 भनेको 9/25 स्क्वायर रुट गर्दाखेरि 9 को स्क्वायर रुट भनेको 3 र 25 को स्क्वायर भनेको 5 हामीसँग cos थीटा पनि आइसकेपछि अब sin 2 थीटा कोमा हामीले भ्यालु सब्स्टिट्युट गर्न पाइन्छ sin थीटा भनेको 4/5 cos थीटा भनेको 3/5 ओके नाउ sin 2 थीटा भनेको 2 sin थीटा डट cos थीटा यानी कि 2 sin थीटा भनेको 4/5 cos थीटा भनेको 3/5 यो भयो 2 into 4 8 into 3 24/25 यो भयो हाम्रो sin 2 थीटा को चाहिँ नि भ्यालु अब हामी चाहिँ cos 2 थीटा को चाहिँ नि फाइन्ड गरौँ है र हामीलाई गिभन sin थीटा छ त्यो अनि cos थीटा पनि छ इन टर्म्स अफ cos 2 थीटा चाहिँ sin मा पनि छ cos मा चाहिँ जुन फर्मुला अप्लाई गरे पनि हुन्छ है ओके सेकेन्ड को लागि चाहिँ cos 2 थीटा इक्वल्स टु यसमा चाहिँ cos 2 थीटा को हामीसँग फर्मुला छ 1 minus 2 sin square theta cos मा पनि छ हामीसँग sin मा हुन्छ जुन फर्मुला अप्लाई गर्ने केही फरक पर्दैन है 1 minus 2 sin square theta भनेको 4/5 को स्क्वायर 1 minus 2 4 को स्क्वायर 16 5 को स्क्वायर 25 1 minus 16 into 2 32/25 एलसीएम लिँदाखेरि 25 minus 32/25 25 minus 32 भनेको -7/25 यो भयो हाम्रो 4 को हाम्रो cos 2 थीटा को चाहिँ नै हाम्रो भ्यालु -7/25 यो रह्यो cos 2 थीटा को अब tan 2 थीटा को फाइन्ड गरौँ है त द थर्ड को लागि चाहिँ tan 3 थीटा को लागि चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि हामीसँग tan को फर्मुला इन टर्म्स अफ tan मै छ त्यही भएर 2 tan थीटा होल अपन 1 minus tan square theta tan को लागि चाहिँ हामीसँग sin र cos चाहिँ गिभन छ अब त्यो त्यसको लागि चाहिँ पहिला सुरु tan नै निकालौँ है यो tan निकालौँ त्यसै सब्स्टिट्युट गरौँ है tan theta equals to sin theta by cos theta sin theta भनेको चाहिँ हामीसँग चाहिँ नि 4/5 छ भने cos theta भनेको चाहिँ हामीसँग 3/5 छ यसलाई रेसिप्रोकल गर्दा 4/5 into 5/3 5 क्यान्सल भयो भने यसमा 4/3 आउँछ त्यो भनेको tan थीटा भयो अब यो 4/3 चाहिँ हामीले यसमा लगेर सब्स्टिट्युट गरौँ है नाउ tan 3 थीटा equals to 2 tan theta by 1 minus tan square theta equals to 2 4/3 whole upon 1 minus 4/3 को स्क्वायर 4 into 2 8/3 whole upon minus 4 को स्क्वायर 16 3 को स्क्वायर 9 यो भयो 8/3 यसलाई डाइरेक्टली मैले रेसिप्रोकल गरेँ -16 8/3 1 3 3
8 into 3 24 by 9 minus 16 भनेको -7 त्यो भनेको -24 by 7 यो भयो हाम्रो tan 3 थीटा को हाम्रो यो भ्यालु यो भयो क्वेशन नम्बर 3 को ए सरी 4 को ए अब 4 को बी को लागि चाहिँ नि पछाडी गरौँ है क्वेशन नम्बर 4 बी 4 को बी को लागि यसमा पनि सेम त्यही प्रोसेस है if sin theta equals to 1/2 find the value of sin 2 theta cos 2 theta अर्को tan 2 theta यो भयो हाम्रो find the value of sin 2 theta cos 2 theta र tan 2 theta हामीसँग sin theta given छ र cos अघिनको 4 को a को जस्तो सिमिलर त्यही हो त्यसैले हामी चाहिँ डाइरेक्टली यसमा गर्छौं है त सोलुसन given हामी sin theta छ भने डाइरेक्टली सरी पहिला given नै लेखौँ sin theta equals to 1/2 र now cos theta equals to root under 1 minus sin square theta root under 1 minus 1/2 को whole square root under 1 minus 1/4 2 को स्क्वायर भनेको 4 है root under एलसीएम लिँदाखेरि 4 minus 1/4 यसमा चाहिँ नि root 3/4 यो त 2 को स्क्वायर हुन्छ त्यसैले root 3/2 यो भयो हाम्रो चाहिँ नि cos थीटा त्यसैले अब नाउ हामीले चाहिँ के फाइन्ड गर्न सक्छौं भने sin 2 थीटा भनेको 2 sin थीटा डट cos थीटा 2 sin theta भनेको 1/2 cos theta भनेको root 3/2 2 र 2 क्यान्सल भयो भने root 3/2 मात्र बाँकी हुन्छ यो भयो हाम्रो फर्स्ट को sin 2 theta को चाहिँ भ्यालु cos 2 theta को चाहिँ हाम्रो चाहिँ नि फर्मुला रहेको छ 1 minus 2 sin square theta 1 minus 2 sin square theta भनेको 1/2 को स्क्वायर 1 minus 2 1 को स्क्वायर भनेको 1 2 को स्क्वायर भनेको 4 2 1 सरी 2 अब एलसीएम लिँदाखेरि 2 एलसीएम लिँदाखेरि 2 minus 1 जसमा आयो 1/2 यो भयो हाम्रो चाहिँ नि cos 2 थीटा को चाहिँ नि भ्यालु अब चाहिँ हाम्रो अर्को चाहिँ tan को लागि छ है tan को लागि पनि अघि नै हामीले के गरेको थियौ भन्दाखेरि tan theta equals to sin theta by cos theta sin theta भनेको चाहिँ हाम्रो 1/2 हो भने cos 2 theta सरी cos theta भनेको root 3/2 यसलाई चाहिँ नि 1/2 into 2/√3 यो भनेको 1/√3 यो भयो अब हामीले चाहिँ tan 3 theta फाइन्ड गर्नुपर्ने भएको छ सर tan 2 theta tan 2 theta को लागि चाहिँ नि tan 2 theta को लागि चाहिँ हामीसँग फर्मुला छ tan 2 theta को लागि चाहिँ हाम्रो फर्मुला 2 tan theta by 1 minus tan square theta त्यो भनेको 2 tan theta हाम्रो अगाडि चाहिँ कति आएको छ भन्दाखेरि 1/√3 1/√3 1 minus 1/√3 को स्क्वायर 2/√3 by 1 minus 1 को स्क्वायर 1 भयो √3 को स्क्वायर 3 भयो यसमा 2/√3 into 3/3 minus 1 यसमा 2/√3 into 3/2 यो भयो अब यो दुईटामा पनि 3/√3 लेख्दाखेरि पनि हुन्छ 3 भनेको हामीले √3 into √3/√3 √3 क्यान्सल भयो भने √3 यो भयो हाम्रो चाहिँ नि tan 2 थीटा को चाहिँ हाम्रो भ्यालु रहेको छ √3 ल अब चाहिँ क्वेशन नम्बर 4 को सी मा जाउँ है त 4 को सी मा if tan theta equals to 3/4 find the value of sin 2 theta यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र मेरो यो भिडियो चाहिँ यदि तपाईहरुलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि शेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला cos 2 theta and tan 2 theta सोलुसन यसमा हामीसँग गिवन चाहिँ के छ tan थीटा गिवन छ है tan थीटा भनेको कति छ 3/4 छ
अब यसमा चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ यसमा अलिकति सजिलो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई sin 2 थीटाको इन टर्म्स अफ tanमा फर्मुला छ है we have sin 2 थीटा भनेको चाहिँ नि 2 tan थीटा by 1 plus tan square थीटा यो रहेको छ हाम्रो tan sin 2 थीटा को इन टर्म्स अफ tan मा फर्मुला है tan भनेको 3/4 होल अपन 1 plus 3/4 को स्क्वायर 2 into 3 6 सरी यो पनि क्यान्सल गरौँ न 3/2 होल अपन 1 plus 3 को स्क्वायर 9 4 को स्क्वायर 16 यतै साइडमै गरिदिउँ है मैले चाहिँ 3/2 into 16 रेसिप्रोकल गरिदिएँ मैले एलसिएम पनि लिएँ एलसिएम लिँदा 16 plus 9 2 1 2 8 8 8 3 is 24/25 यो रहेको छ हाम्रो sin 2 थीटा को इन टर्म्स अफ tan को फर्मुला यो रह्यो हाम्रो sin 2 थीटा को भयो अब cos 2 थीटा को त सेकेन्ड मा रहेको छ cos 2 थीटा को चाहिँ हामीसँग फर्मुला रहेको छ 1 minus tan square theta by 1 plus tan square theta 1 minus हामीसँग चाहिँ tan theta भनेको 3/4 छ square by 1 plus 3/4 को square 1 minus 3 को square 9 4 को square 16 whole upon 1 plus 3 को square 9 4 को square 16 एलसिएम लिम है 16 minus 9/16 अब यसलाई चाहिँ रेसिप्रोकल गरिदिइहालौँ है 16/16 plus 9 16 minus 9 भने चाहिँ हाम्रो चाहिँ 16 minus 9 भनेको 7/16 plus 9 भनेको 25 यो भयो हाम्रो cos 2 थीटा को चाहिँ इन टर्म्स अफ tan को फर्मुला जसको भ्यालु रहेछ 7/25 अब लास्ट चाहिँ हाम्रो थर्ड मा चाहिँ tan 2 थीटा को चाहिँ नि फर्मुला इन टर्म्स अफ tan त्यो त छदै छ है tan 2 थीटा को इन टर्म्स अफ tan मा चाहिँ 2 tan थीटा by 1 minus tan square थीटा 2 tan थीटा भनेको हाम्रो कति छ 3/4 by 1 minus 3/4 को स्क्वायर क्यान्सल गर्न मिल्ला चाहिँ क्यान्सल गरिहालौँ है त 3/2 होल अपन 1 minus 3 को स्क्वायर 9 4 को स्क्वायर 16 3/2 मैले चाहिँ रेसिप्रोकल गरिदिइहालेँ 16 minus 9 यहाँ चाहिँ एलसिएम लिएको है 16 minus 9 क्यान्सल गर्न मिल्ला चाहिँ 2 र 6 ल लास्ट 4 को डी एउटा है 4d if sin theta equals to √3/2 find the value of sin 3 theta and cos 3 theta solution यसमा चाहिँ हामीलाई गिवन के छ sin theta equals to √3/2 गिवन छ र यसमा फाइन चाहिँ के गर्न पर्ने छ sin 3 theta र cos 3 थीटा फाइन गर्नु पर्ने छ है यसको लागि चाहिँ हामीले पहिला सुरु sin 3 थीटा को फर्मुला चाहिँ नै लेखौँ है गिवन हामीसँग के छ भन्दाखेरि sin थीटा इक्वल्स टु √3/2 यो √3/2 चाहिँ के छ हामीलाई गिवन छ है अब हामीलाई चाहिँ नै फर्मुला we have sin 3 थीटा को फर्मुला त्यसको फर्मुला भनेको 3 sin थीटा minus 4 sin क्यूब थीटा यो फर्मुला छ है यसमा चाहिँ sin 3 थीटा को भ्यालु चाहिँ सब्स्टिट्युट गरौँ जुन चाहिँ √3/2 छ √3/2 minus 4 यसमा नि के छ √3/2 को क्यूब यसमा 3√3 होल अपन 2 माइनस अब यसमा √3 को क्यूब 2 को पनि क्यूब है यो √3 क्यूब by 2 को क्यूब त्यो भनेको कति हुन्छ त 4 √3 को क्यूब भनेको चाहिँ 3√3 हुन्छ यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यता साइडमा अलिकति हेरौँ है √3 को क्यूब भनेको √3 into √3 into √3 हुन्छ √3 into √3 भनेको 3 जुन बाँकी छ त्यो √3 भयो त्यसैले into 3√3 होल अपन 2 को क्यूब भनेको 8 हामीले एलसिएम लियौँ भने
8 हुन्छ है। यसमा एलसिएम लिँदाखेरि यसमा कति हुने भयो त 4 इन्टु 3√3 माइनस 4 3 12। ल यो पनि यसै गरौँ न। यो दुईवटा त के भयो क्यान्सल भयो। क्यान्सल भएपछि के भयो 0/8 भनेको इन्फिनिटी। सरी यो 0/समथिङ भनेको 0 नै हुन्छ है। 1/0 चाहिँ इन्फिनिटी हुन्छ, 0/समथिङ 0 हुन्छ है। यो भयो हाम्रो 4 को डी को लागि सोलुसन। यो भयो आजको हाम्रो 4 को सोलुसनको भिडियो। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र मेरो यो भिडियो चाहिँ यदि तपाईँलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईँहरूको फेसबुक तथा फेसबुक ग्रुपमा पनि सेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला।